नमस्कार भाइ बहिनीहरू, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मेरो नेपाली कक्षा 3 यो विषयबाट चाहिँ पाठ 2 मा रहेको ढुङ्गाको खिचडी भन्ने एउटा कथा पढ्दैछौँ। अब हेरौँ है कथा कस्तो रहेछ त। हेर्नुस् त, पाठ 2 ढुङ्गाको खिचडी। यहाँ चित्रमा हजुरहरूले एउटा सानो गाउँ देख्न सक्नुहुनेछ, जहाँ यो हजुरबुवा चाहिँ कति टाढाबाट आउनुभएको, झोला बोक्नु भएको जस्तो देखिन्छ। अनि उहाँहरू चाहिँ कुराकानी गर्दै हुनुहुन्छ। अब हेरौँ है त यो कथाको रहस्य के रहेछ। साँझको बेला थियो। एकजना बटुवा एउटी बुढीको घरमा बास माग्न आइपुग्यो। उसले बुढीसँग नम्र स्वरमा भन्यो, आमा, बास पाइन्छ कि? बुढी जाति थिएन। यहाँ हेर्नुहोस् है, जाति भन्ने ओडाएको छ। जाति भन्ने शब्द त हजुरहरूले पहिला सुन्नुभएको थिएन होला। जाति भनेको के हो भने सबैको भलो गर्ने, सबैलाई राम्रो मान्ने, सबै सामानहरू साट्ने, बाँडीचुँडी गरेर खाने, बाँडीचुँडी दिने, सबैलाई सहयोग गर्ने, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ जाति भनिन्छ। तर बुढी चाहिँ के थिएन अरे? जाति थिएन अरे। अब हेर्नु है, ऊ कसैलाई केही पनि दिन्थिन। उसले बटुवालाई बास नदिने विचार गरेर भनी, कहाँ बास पाउनु? यहाँ आफूलाई त बस्ने ठाउँ छैन। जाऊ अरूकै घरमा गएर बास माग। त्यहाँ वरपर घर थिएन। अन्तै गएर बास माग्ने समय पनि थिएन। बटुवाले केही कुरो बुढीलाई भन्यो, आमा, वरपर कुनै घर छैन। रात परिसक्यो। मलाई पिँढीमै बस्न दिए हुन्छ। बटुवाले बास नबसी नछोड्ने भन्ने ठानी। यो चाहिँ बुढी आमाले है। अनि बुढी आमाले भन्छन्, हेर नानी, भइगयो, बास त बस, तर खानेकुरा चाहिँ केही पाउँदैनौ नि। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमा, आज म ढुङ्गो पकाएर खान्छु। अब हेर्नुहोस् है त, कस्तो अनौठो कुरा, ढुङ्गो पकाएर खान्छु भन्छ बटुवाले त। अब हेरौँ है के रहेछ। यस्तो रहेछ है ढुङ्गो चाहिँ। अब आमालाई भन्दैछ बटुवाले, ढुङ्गो पकाएर खान्छु। अब हेरौँ है के रे, बुढी छक्क परी। अब हजुरहरू पनि छक्क पर्नु भयो नि अहिले, ढुङ्गो पकाएर खाने कुरा गरिरहेछ बटुवाले। अब हेर्नु है, ढुङ्गो पकाएर खाने मान्छे त उसले देखेको त के सुनेको पनि थिएन। ढुङ्गो पकाएर खान्छु रे, बुढीले अचम्म मान्दै भने। बटुवाले झोलाबाट ढुङ्गो झिक्दै उत्तर दियो। यहाँ हेर्नुहोस् है, यसरी ढुङ्गो झिकिरहेछ बटुवाले। यो उसको झोला थियो, यहाँबाट ढुङ्गा निकाल्यो र अब भन्छ बटुवाले, के भन्छ हेरौँ है। यहाँ हेर्नुहोस् त, हो आमा, मसँग एउटा ढुङ्गो छ, म त्यही ढुङ्गो पकाएर खान्छु। यो ढुङ्गो अति नै मिठो हुन्छ। बरु एउटा भाँडो पाए हुन्थ्यो। यसले कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढीले एउटा भाँडो दिए। उसले पानी पनि दिए। उसले भने, ल पकाऊ, अलिकति मलाई पनि देऊ है। त्यो बुढीलाई पनि अचम्म लागिरहेको थियो नि, ढुङ्गो पकाएर खान्छु भन्दा। त्यसैले त्यो बुढीले भने, अलिकति मलाई पनि देऊ है। अब हेर्नुहोस् है, बटुवाले चम्का लगाएर आगो बाल्यो। यहाँ हेर्नुहोस् त, नयाँ शब्द देख्नुभयो फेरि, चम्का भनेको के होला? अब हेर्नुहोस् चम्का भने के रहेछ। यहाँ हेर्नुहोस् त, यो भाँडो अड्याउनको लागि यो जुन दुईवटा ढुङ्गाहरू यहाँ देखिएको छ नि चित्रमा, हो यसलाई भनिन्छ चम्का। यो चम्कामा चाहिँ यसरी भाँडो राख्यो भने यहाँ अडिन्छ, अनि जसले गर्दा आगो सजिलैसँग बल्छ। त्यसैले यसलाई भनिन्छ चम्का। चम्का लगाएर आगो बाल्यो। उसले भाँडोमा पानी हालेर ढुङ्गो बसाल्यो। पानी उम्लन लागेपछि उसले भन्यो, अलिकति नुन पाए खुब सजिलो हुन्थ्यो। हेर्नुहोस् त, बटुवाले पहिला त केही दिनु पर्दैन भन्थ्यो, अहिले आएर नुन मागिरहेछ। अनि अघि नै के मागेको थियो? भाँडा मागेको थियो। यहाँ हेर्नुहोस् है,
भाँडा पाए हुन्थ्यो, भाँडा पनि दिएँ आमाले। अब नुन चाहिँ के गर्छिन् हेरौँ है त। ल हेर्नुहोस्, बुढीले नुन ल्याए ती। बटुवाले फेरि भन्यो, यसमा अलिकति दाल र चामल मिसाउन पाए त झन् स्वादिलो हुन्थ्यो। अब बटुवाले भन्दैछ दाल र चामल। उसले अघि सबैभन्दा पहिला भाँडो माग्यो, त्यसपछि नुन माग्यो, अहिले फेरि दाल र चामल माग्दैछ। अब हेर्नुहोस् है आमाले के भन्छन्। आमासँग दाल चामल छ कि? यो बटुवाले नै भनेको थियो। बुढीले भित्र गएर दाल चामल र बेसार ल्याई। बटुवाले त्यो दाल चामल र बेसार पनि हाल्यो। हेर्नुहोस् है अब कस्तो हुन्छ खिचडी। एकछिनपछि खिचडी छट्कन थाल्यो। ला, छट्कन भनेको के होला त? फेरि नयाँ शब्द भेटियो। अब सुन्नुहोस् है छट्कन भने के रहेछ। जब हामी केही कुरालाई यसरी आगो बालेर पकाउँछौँ नि, त्यो बेलामा केही समयपछि यो उम्लिन थाल्छ, जसलाई के भनिन्छ? छट्कन भनिन्छ। उसले बुढीलाई देखाउँदै भन्यो, आहा, क्या राम्रो खिचडी बन्यो। यसमा अलिकति घिउ हाल्न पाए कस्तो हुन्थ्यो अघि आमा। बुढीलाई पनि खिचडी खान मन लागेको थियो। हतार हतार गएर उसले एक डाडु घिउ लिएर आई। अब हेरौँ है के हुन्छ कथामा। हेर्नुहोस् त, यो बटुवाको हातमा त फेरि ढुङ्गा छ। यो ढुङ्गा कहाँबाट आयो होला? हेरौँ है अब के रहेछ त। बुढी घिउ लिन गएको बेलामा बटुवाले ढुङ्गो झिकेर फालिदियो। ला, फर्स्टमा त उसले ढुङ्गो पकाएर खान्छु भन्थ्यो, तर ढुङ्गा त अब निकालिदिने रहेछ। अब यहाँनिर के छ होला भन्नुहोस् त। हो, अघि बटुवाले जे सामान मागेको थियो नि, दाल चामल नुन घिउ, त्यही कुराहरू चाहिँ यहाँनिर पाकिरहेको छ। ढुङ्गा त बटुवाले निकालिसक्यो। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी पकायो। उसले खिचडी बुढीलाई पनि दियो, आफूले पनि खायो। ढुङ्गाको खिचडी भनेर आफू जिल्लिएको बुढीलाई थाहा नै भएन। अब हेर्नुहोस् है यहाँनिर फेरि अर्को एउटा आएछ, जिल्लिएको। अहिले हजुरआमा यहाँ कस्तो हुनुभयो भन्नुहोस् त। अहिले हजुरआमा यहाँनिर जिल्लिनु भयो। त्यसको मतलब के हो त नि? कसैले तपाईहरूलाई, जस्तै आमाले भन्नुहुन्छ नि, म आज तिमीलाई बजारबाट राम्रो सामान लिएर आइदिन्छु, अनि त्यसपछि घर फर्किँदा के गर्नुभएको होला, कहिलेकाहीँ त्यो सामान ल्याइदिएको हुनुहुन्न नि, तब के हुनुहुन्छ तपाईँहरू? जिल्लिनुहुन्छ। त्यस्तै गरी बुढी आमा पनि पहिला यहाँ ढुङ्गाको खिचडी खान बसेको थिइन्, तर यहाँ त ढुङ्गा अहिले छैन, त्यसैले त्यसलाई चाहिँ जिल्लिएको भनिन्छ। ल, हजुरहरूले यो कथा त राम्रोसँग बुझ्नुभयो होला। अब हेरौँ है अभ्यासतिर के रहेछ प्रश्नहरू। अभ्यासको 1 नम्बर, तलका प्रश्नहरू शुद्धसँग पढ। ल म पढ्छु, हजुरहरू सुन्नुहोस् है। नम्र, पिँढी, ढुङ्गो, भाँडो, चम्का, अचम्म, हिस्सिएको, स्वाद, चाख्नु, छट्कन। ल अब हेर्नुहोस् है यहाँनिर प्रश्न नम्बर 1 त हामीले गरिसक्यौँ। अब प्रश्न नम्बर 2 तिर जाउँ। प्रश्न नम्बर 2 मा के छ त? यहाँनिर अलिकति मिस्टेक भएको रहेछ है। हेर्नुहोस् यहाँनिर छानी लेखिएको है, मिल्ने शब्द छानी खाली ठाउँ भर भनिएको रहेछ। अब हेरौँ क नम्बरमा के छ त? घाम अस्ताएपछि बेलुकीको समयलाई डडडट भनिन्छ। के भनिन्छ होला भन्नुहोस् त? यहाँनिर दिएको छ शब्दहरू बिहान, साँझ, दिउँसो। अब हेर्नुहोस् त, बिहान भनेको के हो? बिहान भनेको बिहान सबेरै हो, मतलब के हो भनेको घाम अस्ताउनु होइन, घाम झुल्किने समय हो। अब बिहान भनेको त हजुरहरू बिहान बिहानै जब उठ्नुहुन्छ नि, त्यसलाई बिहान भनिन्छ। साँझ, जब तपाईँहरू विद्यालयबाट फर्कनुहुन्छ त्यो बेलामा के हुन्छ? घाम चाहिँ अस्ताइसकेको हुन्छ, अस्ताउन लागेको हुन्छ, त्यस्तो समयलाई के भनिन्छ? साँझ भनिन्छ। दिउँसो भनेको हजुरहरू जब टिफिन खानुहुन्छ नि विद्यालय भएको बेलामा,
हो त्यो समयलाई टिफिन मतलब दिउँसो भनिन्छ। अब हेर्नुहोस् त कुन मिल्छ त? बिहान मिल्छ? पक्कै पनि मिल्दैन। साँझ मिल्छ? हो यो साँझ मिल्छ, किनभने त्यो भनेको घाम अस्ताएपछिको समय हो, बेलुकीको समय हो। अब ख नम्बरमा जाउँ। बाटो हिँड्ने मानिसलाई डरडर भनिन्छ। आज हामीले कसको बारेमा पढ्यौँ? एक बटुवा र बुढीको कथा पढेका थियौँ। जहाँनिर बटुवा के थिए? टाढाबाट हिँड्दै आएका मानिस थिए। अब के भन्ने उसलाई? बटुवा भन्ने। हामीले आज पाठमा पनि यही पढेका छौँ। त्यही भएर बाटो हिँड्ने मानिसलाई चाहिँ बटुवा भनिन्छ। अब ग नम्बर। राति सुत्ने ठाउँलाई डडडट भनिन्छ। अब हेर्नुहोस् है, घाँस, बाँस, कपास यो भनेको के हो बुझ्नुहोस् है। घाँस भनेको हामी जे कुरा खान्छौँ नि त्यसलाई छुट्टोमा भन्नुपर्दा घाँस भनिन्छ। बाँस भन्ने छ नि यहाँनिर, यो बाँसको मतलब हुन्छ हामी जहाँ बस्छौँ नि त्यो ठाउँलाई चाहिँ बाँस भनिन्छ। अनि यहाँनिर छ कपास। कपास भनेको हामीले कपडा अथवा जे चाहिँ लगाउँछौँ नि त्यसलाई चाहिँ कपास भनिन्छ। अब हेर्नुहोस् त यहाँ प्रश्नमा के छ? राति सुत्ने बस्ने ठाउँलाई के भनिन्छ? यसलाई के भनिन्छ होला भन्नुहोस् त? घाँस भनेको त खाने भयो, कपास भनेको लगाउने भयो, बाँकी के भयो? बाँस। त्यसैले यसको सही उत्तर हो राति सुत्ने बस्ने ठाउँलाई बाँस भनिन्छ। अब घ नम्बरमा हेरौँ है। चामल, दाल आदि एकै ठाउँमा मिसाएर पकाइएको खानेकुरालाई डडडट भनिन्छ भनिएको छ। के भनिन्छ होला भन्नुहोस् त? यहाँ दिएको छ खिर, भात, खिचडी। खिर भनेको के हो भन्नुहोस् त? चामल, दुध अनि किसमिस, नरिवल लगायतका सबै सामानहरू मिलाएर एकै ठाउँमा पकाइन्छ भने त्यसलाई खिर भनिन्छ। भात भनेको पानीमा चामललाई उमाल्नुलाई भात भनिन्छ। खिचडी भनेको चामल, दाल, नुन यस्ता धेरै कुराहरू मिलाएर बनाएको छ भने त्यसलाई खिचडी भनिन्छ। अब यहाँ के छ? दाल र चामल छ। त्यसैले गर्दाखेरि हामीले खिर लेख्न पाउँछौँ? पाउँदैनौँ। भात लेख्न पाउँछौँ? पाउँदैनौँ। अब हामीले यसको उत्तरमा खिचडी लेख्न सक्छौँ। अब ग नम्बरमा जाउँ है। नरम बोली वचन भएकालाई डडडट भनिन्छ भनिएको छ। अब हेर्नुहोस् त के भनिन्छ? यहाँ दिएको छ चाम्रो, नम्र, रुखो। तिमीहरूलाई कुनै बेला आमाहरूले भन्नुहुन्छ नि चाम्रो नबोल, रुखो नबोल, नरम बोल भन्नुहुन्छ नि है। अब यसको मतलब के रहेछ सुन्नुहोस् है। चाम्रो भनेको त्यो अरूहरूले सुन्न नसकिने जस्तै ठुलो ठुलो आवाजमा कुरा गर्नु त्यस्तोहरूलाई चाहिँ चाम्रो भन्छ। नरम भनेको चाहिँ सुरिलो पारामा बोल्ने, सबैले बुझ्ने गरी बोल्ने त्यसलाई चाहिँ नम्र भनिन्छ। अनि रुखो भनेको के होला त? रुखो भनेको त्यो के भन्ने भने रुखोलाई चाहिँ त्यो हुन्छ नि जब हामी बोल्दै जाँदाखेरि कसैले बुझ्दैन त्यो सुन्ने बित्तिकै दिक्क लागेर आउँछ नि त्यस्तो शब्द त्यस्तो बोली वचनलाई चाहिँ रुखो भनिन्छ। त्यसैले गर्दाखेरि नम्र बोली वचन भएकोलाई चाम्रो भनिँदैन, रुखो पनि भनिँदैन, नम्र भन्न सकिन्छ। यसको उत्तर पनि नम्र नै हो। अब हेर्नुहोस् है च नम्बरमा। घरको मूल ढोका बाहिर बस्ने ठाउँलाई डडडट भनिन्छ। अब यहाँनिर हेर्नुहोस् है के थियो त? यहाँनिर के हो? यो घर हो, यो छ नि यो घर, यो चाहिँ मूल ढोका भयो है। यहाँ हेर्नुहोस् आमा जहाँ उभिनु भएको छ यसलाई चाहिँ मूल ढोका भनिन्छ। यो घरको यो मूल ढोका भयो। यो चाहिँ बटुवा चाहिँ कहाँ बसिरहेको छ? यो ठाउँमा बसिरहेको छ। अब यसलाई के भन्ने रहेछ? हामी पाठतर्फ फर्कौँ है। यहाँनिर हेर्नुहोस् त बटुवाले झिक्दै उत्तर दिन्छ होइन, मतलब यसको उत्तर चाहिँ अगाडि पाठमा रहेछ है। यहाँ हेर्नुहोस् जब यहाँनिर हुन्छ यहाँनिर भन्छ नि अब बटुवाले भन्छ पिँढीमा बस्दै भन्छ
बटुवा कहाँ बसेको रहेछ त? बटुवा पिँढीमा बसेको रहेछ। मतलब यो ठाउँलाई के भनिन्छ? यो ठाउँलाई भनिन्छ पिँढी है त। यो नबिर्सनु है, यो धेरै ठाउँमा प्रयोग गरिन्छ। मूलढोकाभन्दा बाहिर के भनिन्छ भन्दाखेरि यो बस्ने ठाउँलाई पिँढी भनिन्छ। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ पिँढी भनेर लेख्न सक्छौँ। अब हेर्नुहोस् है 6 नम्बरमा, पकाउने भाँडा अड्काउने तिनतिर राखिएको ढुङ्गा वा थुम्कालाई के भनिन्छ? अब अघि नै मैले एक बार भनेको थिएँ, यहाँ हेर्नुहोस् त, यो अरू दुईवटा छ नि, यसलाई के भनिन्छ? यो भाँडोलाई अड्याउन सहयोग गरिएको छ। यहाँनिर तीनवटा हुन्छ। यहाँनिर एउटा हामीले चित्रमा देखेको छैनौँ, तर उतापट्टि एउटा राखिएको छ। त्यसलाई चाहिँ के भनिन्छ हेर्नुहोस् है, बटुवाले चम्का लगाएर आएको भाल्यो। यहाँनिर छ नि यो चम्का हो, योहरूलाई चाहिँ हामी चम्का भन्न सक्छौँ। अब के हुन्छ त, यो पाठमा यो जुन प्रश्न सोधिएको छ, पकाउने भाँडा अड्याउने तिनतिर राखिएको ढुङ्गा वा थुम्कालाई के भनिन्छ? डडडड भनिन्छ भन्दाखेरि हामीले चम्का भनिन्छ भने लेख्न सक्छौँ। अब 6 नम्बरमा जाउँ। भात, खिचडी आदि पाक्न लाग्दा उम्लनुलाई डडडड भनिन्छ। अब हेर्नुहोस् है, यहाँनिर के लेखेको थियो? जब यो सबै सामान दाल अनि पानी अनि चामल नुन जसरी बटुवाले हालेर पकाउँछ नि, यो समयमा के हुन्छ त? खिचडी छट्कन थालेको हुन्छ। यो भन्नु के हो? उम्लनु हो। मैले हजुरहरूलाई भनेको थिएँ नि हो। अब यहाँनिर हामीले लेख्न सक्छौँ पाक्न लाग्दाखेरि उम्लनुलाई चाहिँ हामीले छट्कनु भनेर भन्न सक्छौँ। यसको उत्तर पनि छट्कनु नै हो। अब हेर्नुहोस् अर्को नम्बरमा, जिल्लिनुलाई डडडड पनि भनिन्छ। अघि नै मैले भनेको थिएँ जिल्लिनु भने के हो? रमाउनु हो त। यहाँ हेर्नुहोस्, खुसाउनु हो त? पक्कै पनि होइन। अब यहाँनिर रिसाउनु हो त? पक्कै पनि होइन। जब हिस्सिन्छ नि मान्छे हो, त्यो समयलाई चाहिँ जिल्लिनु भनिन्छ। त्यसैले हामीले यहाँ लेख्न सक्छौँ जिल्लिनुलाई हिस्सिनु पनि भनिन्छ। ल हजुरहरूले यो त बुझ्नु नै भयो होला। अब हामी प्रश्न नम्बर 3 तर्फ लागौँ है। कसले कसलाई भनेको हो भन। क नम्बरमा हेर्नुहोस् त, कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ नै छैन। यो कसले भनेको होला भन्नुहोस् त? हो, पक्कै पनि यो चाहिँ बुढी आमाले भनेको हो। किनभने बटुवा त टाढाबाट बास माग्न आएको थियो। अब त्यो घर बुढी आमाको थियो। आमा चाहिँ कस्तो स्वभावको थियो? अरूलाई केही पनि दिन चाहँदैन थियो आमाले। त्यसैले गर्दाखेरि आमाले चाहिँ बटुवालाई पनि बास नदिने भनेको थियो। त्यसैले गर्दाखेरि यो कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, यो चाहिँ आमाले बटुवालाई भनेको हो भनी लेख्नुहोस्। अब हेर्नु है ख नम्बर, यो ढुङ्गो अति नै मिठो छ। हेर्नुहोस् है, यो कसले कसलाई भनेको होला? यो चाहिँ बटुवाले आमालाई भनेको। किनभने बटुवाले भन्छ नि, म आज ढुङ्गो पकाएर खान्छु। त्यो समयमा उसले के भन्छ त? यो ढुङ्गो अति नै मिठो छ। त्यसैले गर्दा यो चाहिँ बटुवाले आमालाई भनिएको हो। अब हेर्नुहोस् है ग नम्बर, अलिकति मलाई पनि देऊ है। जब बटुवाले भन्छ म ढुङ्गो पकाएर खान्छु, तब आमालाई अचम्म लाग्छ। उसलाई पनि कस्तो हुन्छ होला भनी खाउँ खाउँ मन लाग्छ। त्यसैले बुढी आमाले भन्छन् अलिकति मलाई पनि देऊ है। अब भन्नुहोस् त यसको उत्तर के रहेछ? बुढी आमाले बटुवालाई भनिएको रहेछ, हैन त? अब घ नम्बरमा हेर्नुहोस्, आहा क्या मिठो खानेकुरा बन्यो। यो चाहिँ कसले भनेको होला? यो बटुवाले आमालाई भनेको हो। किनभने आज खानेकुरा त बटुवाले बनाउँदै थियो। त्यसैले गर्दाखेरि यो चाहिँ बटुवाले आमालाई भनेको हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब जाउँ प्रश्न नम्बर 4 तर्फ। तलका प्रश्नको उत्तर देऊ।
क नम्बरमा हेर्नुस् त, बुढीले बटुवालाई किन बास दिन गाह्रो मानी? अब हेर्नुस् है त किन होला। हामी एकचोटि पाठतिर जाउँ है, किन रहेछ। हेर्नुस् त यहाँनिर के भनेको छ। जब बटुवाले बुढीलाई नम्र स्वरमा आमा बास पाइन्छ कि भनी सोध्छ, तब यहाँले हेर्नुस् त के लेखेको छ। बुढी जाति थिएन, उसले कसैलाई केही पनि दिन्थेन। त्यसैले गर्दाखेरि उसले चाहिँ बटुवालाई बास नदिने विचार गरेकी थिए हो। त्यही भएर अब हामीले यहाँ प्रश्नको यो जुन उत्तर छ नि, त्यसमा पनि यस्तै लेख्न सक्छौँ। बुढीले बटुवालाई किन बास दिन गाह्रो मान्यो होला? अब भन्नुस् त, किनकि बुढीको स्वभाव जाति थिएन, ऊ कसैलाई केही पनि दिन्थिन। त्यसैले गर्दाखेरि बटुवालाई पनि बास दिन गाह्रो मानि। हामीले यसलाई छोटो बनाएर लेख्न सक्छौँ। अब ख नम्बरमा हेर्नुस् त, बटुवालाई किन बुढीकै घरमा बास बस्नु पर्यो? अब हामी एकचोटि पाठतर्फ जाउँ है। हेरौँ त यहाँनिर पाठमा के लेखेको छ। हेर्नुस्, जब आमाले भन्छन् नि अरूको घरमा गएर बास माग, तब यहाँनिर हेर्नुस् त बटुवाले केही भन्छ, आमा वरपर कुनै घर छैन, रात परिसक्यो। हेर्नुस् त के भएको रहेछ, रात परि नलागेको समय रहेछ र त्यहाँ घर वरपर चाहिँ कुनै पनि घरहरू थिएनन्, अरू जम्मा बुढीको घर मात्रै थियो बास बस्नको लागि। त्यसैले गर्दाखेरि अब यहाँ हेर्नुस् है प्रश्नमा के लेखेको छ। हेर्नुस् है, बटुवालाई बुढीकै घरमा बास बस्नु पर्यो। अब किन बस्नु पर्यो भनिदिनुहोस् त। किनभने त्यो समयमा रात परिसकेको थियो र त्यहाँनिर के भएको थियो त, त्यहाँ वरपर कुनै पनि घरहरू थिएन। त्यसैले गर्दाखेरि चाहिँ बटुवालाई बुढीकै घरमा बास बस्न पर्यो। अब ग नम्बरमा जानु। बुढी किन छक्क परी? जब बटुवाले भन्छ म ढुङ्गो पकाएर खान्छु, तब बुढी छक्क पर्छिन्। किन पर्छिन् त? किनभने उसले न त आजसम्म ढुङ्गो खाने मान्छे नै देखेको थियो, न त सुनेको नै थियो। त्यसैले गर्दाखेरि बुढी छक्क पर्छिन्। अब घ नम्बर हेर्नुस् है। खिचडी पकाउन थालेपछि बटुवाले के माग्यो? ल अब हेर्नुस् त के मागेको रहेछ यहाँनिर। अघि नै मैले हजुरहरूलाई यहाँनिर देखाएको थिएँ नि है। बटुवाले एक त नुन माग्छ, अनि हेर्नुस् है त्यसपछि के माग्छ, दाल र चामल माग्छ, अनि हेर्नुस् है अर्को के माग्छ। अनि त्यसपछि जब छड्कन लागेको हुन्छ नि खिचडी, तब बटुवाले भन्छ अलिकति घिउ हाल्न पाए हुन्थ्यो। अब घिउ पनि मागेको हुन्छ। त्यसैले गर्दाखेरि अब यसको उत्तरमा हामी लेख्न सक्छौँ, खिचडी पकाउन थालेपछि बटुवाले नुन, चामल, दाल र घिउ माग्छ हो। अब हामीले त्यसलाई चाहिँ छोटोमा के लेख्छौँ, खिचडी पकाउन थालेपछि बटुवाले नुन, चामल, घिउ र दाल माग्यो। अब ङ नम्बरमा जाउँ। बटुवाले बुढीको विचार कसरी बदल्यो रे? अब भन्नुस् त कसरी बदलियो? जब त ढुङ्गो हामीहरू खाँदैनौँ, हामी कोही पनि खाँदैनौँ, तब बटुवाले भनिदिन्छ ढुङ्गो पकाएर खान्छु। यो केही अनौठो नै छ नि होइन? पहिलोचोटि सुन्दाखेरि हजुरहरूलाई पनि त्यस्तै लाग्यो होला। त्यसैले गर्दाखेरि जब बटुवाले नयाँ कुरा भनिदिन्छ, जस्तै कि म ढुङ्गो पकाएर खान्छु, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बुढीको विचार बदलिन्छ। कसरी बदलिन्छ त? नयाँ कुरा देखेपछि खाउँ लाउँ लाग्छ नि, त्यस्तै गरी बुढीलाई पनि त्यो ढुङ्गा कसरी बनाउँछ, त्यो ढुङ्गा कसरी पाक्छ, अनि कसरी खाँदो रहेछ त्यो हेर्न मन लाग्यो। त्यसैले गर्दाखेरि बुढीको विचार बदलियो र बुढीले त्यो बटुवालाई बास दिने भनिन् हो। अब हामीले यहाँनिर के लेख्न सक्छौँ त, बटुवाले बुढीको विचार कसरी बदलियो? बटुवाले ढुङ्गो पकाएर खाने कुरा गरेर बुढीको विचार बदलियो। हामीले यसरी छुट्टोमा लेख्न सक्छौँ।
अब हामीले 4 नम्बर पनि सकाइसकेछौँ। अब 5 नम्बर हेर्नुहोस् है। तलका प्रश्नहरू शुद्ध बनाएर लेख। हेर्नुहोस् त यहाँनिर के छ? बटुवा, बुढी, स्वादिलो, खिचडी, कसरी, बास। अब हेर्नुहोस् है। बटुवा, बटुवा भनेको के हो थाहा छ? थाहा छैन। यस्तो त केही पनि हुन्न होला। यहाँनिर बटुवा लेख्न खोजेको होइन, यहाँनिर बटुवा लेख्न खोजेको। यहाँ हेर्नुहोस् त कस्तो छ बटुवा? यहाँ त हुँदैन, यहाँनिर ट लेख्नुपर्छ। हो, यो ठाउँमा चाहिँ हामीले यसको शुद्ध बनाएर बटुवा लेख्नुपर्छ है। यहाँ हेर्नुहोस् यसरी लेखिन्छ बटुवा। अब हेर्नुहोस् बुढी, यो बुढी त ठिक छ नि। अब यसलाई के शुद्ध बनाउने? कसरी शुद्ध बनाउने? पक्कै पनि यसलाई शुद्ध बनाइरहनु पर्दैन, यो यस्तो नै हुन्छ, यो शुद्ध नै छ। अब हेर्नुहोस् स्वादिलो, स्वादिलो भनेको के होला भन्नुहोस् त? हो, यहाँनिर स्वादिलो होइन, यहाँनिर स्वादिलो लेख्न खोजिएको छ। हेर्नुहोस् है, म लेख्छु यहाँनिर। यहाँनिर ड छ नि, हामीले यसलाई ड नलेखिकन यसलाई हामीले द लेख्नुपर्छ। अनि हामीले लेख्छौँ यसलाई स्वादिलो। हेर्नुहोस् त स्वादिलो। हामीले यसरी यसको उत्तरमा लेख्न सक्दछौँ है। अब हेर्नुहोस् खिचडी, खिचडी भने के हो त? यस्तो पनि हुन्छ र? हुँदैन नि। हामीले यो खिचडी होइन, हामीले यसलाई खिचडी लेख्नुपर्छ। यहाँ हेर्नुहोस् त खिचडी कस्तो हुन्छ? ओ, हामीले यसलाई खिचडी होइन, हामीले यसलाई खिचडी लेख्न सक्छौँ यस्तै गरी। अब हेर्नुहोस् यहाँनिर कसरी लेखेको छ। यो कसरी मिलेको छैन, हामीले यसलाई कसरी लेख्न सक्छौँ? यहाँ हेर्नुहोस् ल, म लेखेर देखाउने छु। कसरी, यहाँनिर जुन इकार दिएको छ नि यो अगाडिबाट, यो दीर्घ के भन्छ, यो ह्रस्व इकार कसरी लेख्दाखेरि हामीले ह्रस्व इकार दिनु हुँदैन, हामीले यसरी उल्टो इकार दिनुपर्छ। मतलब यसरी हामीले दीर्घ इकार दिनुपर्छ। हो, यसरी हामीले यसलाई शुद्ध बनाउन सक्छौँ। अब हेर्नुहोस् है, यहाँ बाँस लेखिएको छ नि, यहाँनिरको यो बाँस मिलेको छैन। यो बाँसलाई हामी कस्तो लेख्न सक्छौँ त? बा त बा नै हुन्छ। यो बालाई हामीले यस्तो स लेख्नुपर्छ है, यस्तो स। हो, अनि मात्र यसलाई हामीले शुद्ध बनाउन सक्छौँ है। अब तपाईहरू चाहिँ कपीमा लेख्नुहोस् है। अब यहाँनिर 6 नम्बरमा हेरौँ। तलका वाक्यहरू राम्रो अक्षर पारेर सार। यहाँनिर जुन दिएको छ नि यति लाइनहरू, यसलाई चाहिँ हामीले जस्ताको तस्तै गरेर कापीमा राम्रो अक्षर बनाएर सार्नुपर्ने हुन्छ। ल अब यो चाहिँ तपाईहरू गर्नुहोस् है। अब हामी जाउँ 7 नम्बरमा। तलको तालिकाबाट वाक्यहरू बनाऊ। अब हेर्नुहोस् त, बटुवा छ, बुढीले छ, भात छ, खिर छ, खिचडी छ, पकाएर छ, मागेर छ, खाई छ, खायो छ। अब हामीले यसलाई वाक्य कसरी बनाउने त? हेर्नुहोस् है, म भन्छु। बटुवाले भात पकाएर खाई, यस्तो हुन्छ त? हुँदैन नि। हजुरहरूले पढ्नुभएको छ होला नि पहिले पनि, स्त्रीलिङ्गी पुल्लिङ्गी। यो बटुवा यहाँनिर हाम्रो पाठमा के थियो त? पुल्लिङ्गी थियो। त्यसैले यसलाई हामीले खायो लेख्न सक्छौँ। अनि बुढी भनेको के हो त? बुढी आमा। बुढी आमा भनेको स्त्रीलिङ्गी हो। त्यसैले हामीले यसलाई खाई भनेर जनाउनु पर्दछ। अब हेरौँ है वाक्य कसरी बनाउने। बटुवाले भात पकाएर खायो। हामीले एउटा वाक्य त बनायौँ। हामीले यो शब्द राख्यौँ, यो शब्द राख्यौँ, यो शब्द राख्यौँ, यो शब्द राख्यौँ। अरूहरू बाँकी नै छ। यहाँनिर हामीले खायो त राख्न मिल्दैन, त्यसैले गर्दा हामी यसलाई हटाउने है। हो, अब हामी के गर्ने त? अर्को वाक्य बनाउने। बटुवाले भातलाई मागेर पनि त खान सक्छ। हो, त्यसैले हामीले यसलाई
बटुवाले भात मागेर खायो पनि लेख्न मिल्छ अर्को। त्यस्तै गरी बटुवाले खिर खान्छ, बटुवाले खिचडी खान्छ। कसरी खान्छ त? बटुवाले पकाएर खायो, बटुवाले मागेर पनि खान्छ खिरलाई, हैन त? हो, बटुवाले खिर पकाएर पनि खान्छ, खिर मागेर पनि खायो। अब खिचडीलाई पनि पकाउन पनि सक्छ उसले, अरूसँग मागेर खान पनि सक्छ। त्यसैले हामीले यसबाट यति वाक्यहरू बनाउन सक्दछौँ। अब अर्को हेरौँ है त। अर्को वाक्य बनाउने है। अब हामी हेर्नुहोस् त। बुढीले भात पकाएर खायो, यो त पक्कै पनि मिल्दैन। अब हामीले बुढीले भात पकाएर खाई त भन्न मिल्छौँ। त्यसैले गर्दाखेरि अब हामी लेख्छौँ बुढीले भात पकाएर खाई। अब हेर्नुहोस् है, जसरी बटुवाले अघि पकाएर र मागेर दुइटै गरी खान सक्थ्यो, आमाले पनि त सक्छन्, बुढी आमाले पनि त सक्छ। त्यसैले गर्दाखेरि अब हामीले लेख्छौँ बुढीले भात यानिरी मागेर खाई। हामीले कतिवटा शब्द बनायौँ यहाँनिरबाट? 2वटा। बुढीले भात पकाएर खाई, बुढीले भात मागेर खाई। अब त्यस्तै गरी अरू शब्दहरू बनाउने है त। बुढीले खिर खान्छिन्, बुढीले खिचडी खान्छिन्। कसरी खान्छिन् त? पकाएर पनि खान्छिन्, मागेर पनि खान्छिन्। कसरी खान्छिन् त? पकाएर पनि खान्छिन्, मागेर पनि खान्छिन्। हो, अब त्यस्तै गरी हामीले यो जुन बनायौँ नि, बुढीले भात पकाएर खाई, बुढीले भात मागेर खाई, बुढीले खिर पकाएर खाई, बुढीले खिचडी पकाएर खाई, बुढीले खिर मागेर खाई, बुढीले खिचडी मागेर खाई। हो, यति वाक्यहरू चाहिँ हामीले पोइन्ट वाइज लेख्न सक्छौँ है। अब 8 नम्बरमा जाउँ। तलका प्रश्नको उत्तर आफैले सोचेर लेख। अब हेर्नुहोस् त, यहाँ कमा के लेखेको छ? बुढीले बटुवालाई बास नदिएको भनी बटुवाले के गर्थ्यो होला? अब के गर्थ्यो होला एकचोटि सोच्नुहोस् त। तपाईहरुलाई के लाग्छ? बटुवाले के गर्थ्यो होला? पक्कै पनि बटुवा जसरी भए पनि आमाकै घरमा बस्थ्यो। किन बस्थ्यो सुन्नुस् है। त्यो समयमा के भएको थियो? रात परिसकेको थियो। त्यो समयमा वरपर कुनै घरहरू थिएनन् जहाँ उसले अरूसँग बास माग्न सकोस्। रातिको समयमा त हिँड्ने कुरा आउँदैन थियो, साँझ परिसकेको थियो। त्यसैले गर्दाखेरि उसले के भन्छ त, के गर्छ होला त? जसरी भए पनि बुढीकै घरमा बास बस्थ्यो होला है। आफैले उत्तर दिने हो। त्यसैले आफ्नो मनमा जे लाग्छ त्यो उत्तरहरू तपाईले लेख्न सक्नुहुन्छ है। अब ख नम्बरमा हेर्नुस् त। तिमी कतै जाँदा बास माग्नु पर्यो भने के भन्छौ? अहिले त हजुर सानो हुनुहुन्छ, घरबाट एक्लै त जानुहुन्न होला। त्यसैले हजुरहरू सोच्नुस् मात्र ल, के भन्थ्यो होला, कसरी बास माग्थ्यो होला। जस्तै हुन्छ नि, आमा म धेरै टाढाबाट आएको, बाटोमा आउँदा आउँदै रात पर्यो, म आजको दिन हजुरकोमा बस्न पाउँछु कि? यस्तो केही कुराहरू नम्र स्वरमा भन्न सक्नुहुनेछ। अब 9 नम्बरमा जाउँ है। देऊ, पकाऊ, जाऊ, माग, भन शब्दलाई आफ्नै वाक्यमा प्रयोग गर। हेर्नुस् त अब के भनेछ? वाक्यमा प्रयोग गर्नुहोस्। सायद हजुरहरूले कक्षा 2 मा पनि यस्ता धेरै वाक्यहरू बनाउनु भयो होला। अब हामी पनि यहाँनिर केही वाक्यहरू बनाउने प्रयास गर्नेछौँ है त। देऊ, देऊ भन्नाले के बुझ्नुहुन्छ त? कसैलाई केही कुरा दिने। तिम्रो आमाले भन्नुहुन्छ होला नि, आज म तिमीलाई यो टिफिन दिन्छु, तिमीले साथीलाई पनि देऊ है। जब त्यहाँनिर देऊ वाक्यको प्रयोग हुन्छ नि, हो त्यसपछि मात्र वाक्य पुरा बनेको हुन्छ। त्यस्तै गरी तिमीले यहाँ लेख्न सक्छौ, राम सीतालाई यो कलम देऊ। तिमीले यसरी वाक्य बनाउन सक्छौ। अब पकाऊ, तिमी आफ्नो दाइ दिदी त नभनौ, तिमी भन्दा सानो बहिनी छ भनेदेखि के भन्न सक्छौ?
बहिनी, आज तिमी आमालाई यो पकाउन भन भन्छौ नि, त्यस्तै गरी आमाले अब तिम्रो दाइ दिदीलाई के भन्नुहुन्छ? नानु, अब तिमी आज खाना पकाऊ। यस्तो गरेर अर्को वाक्य बनाउन सक्नुहुन्छ। अब जाऊ। तिम्रो आमाले भन्नुहुन्छ होला नि, नानु अब विद्यालय जाऊ। हो, यस्तो वाक्यहरू अर्कोमा लेख्न सक्नुहुनेछ। माग, तिम्रो आज जन्मदिन थियो, तिम्रो आमाले आज के भन्नुहुन्छ त? नानु, तिमीलाई के गर्न मन छ, के खान मन छ, के लगाउन मन छ, आज मसँग माग भन्नुहुन्छ नि। हो, त्यस्तै गरी यहाँनिर पनि अर्को शब्द लेख्ने। अब भन, तिमीलाई शिक्षक शिक्षिकाले विद्यालयमा भन्नुहुन्छ होला नि, मैले हिजो केही कुराहरू तिमीलाई पढेर आउन भनेको थिएँ, आज भन्न सक्छौ? हो, यस समयमा भन्न तिमीले लेख्न सक्छौ। राम, तिमी मलाई केही कुरा भन त, यो पाठको बारेमा केही कुरा सुनाऊ, जसरी भन्नुहुन्छ नि शिक्षकहरूले, त्यस्तै गरी तिमी लेख्न सक्छौ। राम, यो प्रश्नको उत्तर भन। हो, यसरी हामी वाक्य बनाउँदै जानुपर्छ। अब हेर्नुहोस् त यहाँनिर 10 नम्बरमा ढुङ्गाको खिचडी जस्तै कुनै कथा कक्षामा सबै साथीलाई सुनाऊ। यो चाहिँ अब तिम्रो काम। तिमीले यस्तै गरी केही कथाहरू छोटो मिठो गरी लेख्न सक्छौ र साथीहरूलाई सुनाउन सक्छौ। अब हामी जाउँ 11 नम्बरमा। यो पाठ पढ र शिक्षकको सहयोगमा तालिका भर। हेरौँ है तालिका। हामीले गर्न हुने काम, हामीले गर्न नहुने काम। पाठकै बारेमा लेख्नुपर्छ है। म हजुरहरूलाई एउटा कुरा भन्नेछु, त्यसपछि हजुरहरूले अरू कुराहरू थप्दै जानुहोस् है त। अब हेर्नुहोस्, हामीले गर्न हुने काममा के रहेछ त, हामीले के लेख्न सक्छौँ? 1 नम्बरमा आज आमाले के गर्नुभयो? बटुवालाई दाल दिनुभयो, चामल दिनुभयो, नुन दिनुभयो, घिउ दिनुभयो नि। यो आमाको के थियो? बटुवाको लागि सहयोग थियो। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ, हामीले अरूलाई सहयोग गर्नुपर्छ। हो, अब त्यस्तै गरी अर्कोमा जाउँ। हामीले गर्न नहुने काम। आज बटुवाले के गर्यो थाहा छ? लास्टमा आमालाई ढुङ्गो पकाएर खुवाउँछु भनी थियो, तर लास्टमा आएर त उसले खुवाएन, किनभने ढुङ्गा त निकालेर फालिदियो। तब आमा के हुनुभएको थियो? जिल्ल हुनुभएको थियो नि, हिस्सिनु भएको थियो नि। हो, त्यो हामीले गर्न नहुने काम थियो, मतलब बटुवाले गर्न नहुने काम गरेको थियो। त्यसैले यहाँ तिमी लेख्न सक्छौ, हामीले अरूलाई जिल्ल्याउनु अथवा हिस्स्याउनु हुँदैन। हो, यस्तै गरी अब तिमीले अरू यहाँनिर लेख्न सक्छौ। तिमीलाई मन लागेको कुराहरू तिमी यहाँनिर भर्दै जाऊ है त। हस् नानुहरू, आजको पाठ यहीँ सकिन्छ। हजुरहरूलाई केही प्रश्नको उत्तर आएन, केही नराम्रो लाग्यो, केही फेरि पनि सिक्न मन लाग्यो, यो पाठ मलाई फेरि पनि भर्न मन लाग्यो भनेदेखि हामीलाई फोन गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला। हामी हजुरहरूलाई फेरि पनि सिकाउनेछौँ है। ल, आजको लागि यति नै। अब अर्को दिन अर्को विषयमा, अर्को टपिकमा, अर्को पाठमा जानेछौँ। आजको लागि यति नै। ल, धन्यवाद नानुहरू।